आदरणीय राष्ट्रपति महोदय सभा मुख्यमंत्री जो साहस जो साफ जो मान जो विश्वास जो भरोसा के लगे धीरे धीरे धन्यवाद दिन चाहिए धीरे धन्यवाद दिन चाहिए मुझे तो स्थान पूरा होने शुरू कर साथियों एक कि रविलाल साले मन से बेचिए राजनीति में आए इन्हें बेचिए का मन से उन्हें पता है राजनीति में आए प्रहरी को अनुसंधान ले दोषी देखिए ना मन सा अदालत में मुद्दा गए तो सब प्रतिवादी सही ना मन सा कसम को बयान ना कसम को बयान ये पहले को सही ना स्पष्ट सा विदेश को आईजी ले प्रहरी प्रमुख ले संसद को समिति में गए भंसन संलग्न का छैन रहेगा देश को प्रधानमंत्री ले संसद में सब सब बुझे भंसन कि सबको छोड़ी में कुछ संलग्न का छैन रहेगा अहिले का प्रधानमंत्री कुछ संलग्न का छैन रहेछ कुछ छानबीन समिति पाउन पर्दैन भनेर भन्छन् सहकारी छानबीन समितिले छानबीनको क्रममा कहीं कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन छैन स्पष्ट रूपमा भन्छ संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ म प्रमाण माग्छु प्रमाण आउँदैन अनि कुन नयाँ तथ्य आयो र यसै यो ट्रायल गरिएको मैले बुझेको छैन उपस्थित दाजुभाइ दिदीबहिनीहरू हरेक पटक अनुसन्धानमा गएर प्रक्रिया सम्हाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु म भागेर लुकेर डराएको मान्छे होइन जो गल्ती गरेका छन् उनीहरू भागेका छन् लुकेका छन् म यही छु सिट खाने पारेर बसेको छु छाती चौडा बसेको छु म भागेको छैन र म लुकेको पनि छैन तर जुन चाल देखाइरहेको छ सरकारले जुन प्रयाल गर्न खोजिरहेको छ मैले बुझ्न सकेको छैन के हो मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैन भनेर भनिरहेको छ तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ यसैले साथी हो म एउटै कुरा भन्न चाहन्छु मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन मलाई तपाईँहरूको फेभर चाहिँदैन सुन्नु होला साथी हो मैले सरकारमा स्पष्ट भनेको छु मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन कुनै फेभर चाहिँदैन तर अन्याय गर्न पाइँदैन कुन अनुसन्धानको सघाउनु पर्यो कुन ठाउँमा जानु पर्यो जब छानबिन समितिले भन्यो कि जो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो त्यसमा रविलाल निसालेको समयमा छ कि छैन भन्ने कुरा छैन भनिसक्यो सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कारवाहीको सिफारिस गर्ने भनेको हो त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन् अनि कसैको राजनीति जोगाउनको निमित्त मैले परिवेदीमा चढ्नुपर्ने कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने राजनीतिमा प्रतिशोध मानिँदैन पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ आज जुन देखिन खोजेको छ मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले म सरकारलाई भन्न चाहन्छु अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ कहाँ सरहाउनुपर्छ म तयार छु मेरो दल तयार छ साथीहरू सबैजना तयार छौँ हामी तयार छौँ तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाइ निरन्तर रूपमा गरिएको लफेदाइ मुद्दामाथि मुद्दा जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ त्यसको चाहिँ भुलेर गरेर प्रतिवाद गर्छ त्यसैले साथी हो निर्धक्क हुन सक्ने अवस्था छैन यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्ति जारी गरेका छैनौँ भनेर भनिएको छ विश्वास गर्ने आधार पनि छैन लैजानुहोस् म तयार छु
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आईवीएफ विश्वासिलो साथी बन्नेछ। सोहीदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको छैन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको यसरी धर्मसँग गर्ने कोसिस गर्नु छैन। हामी हेरिरहेका छौँ सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार गरेर नैतिक रूपमा र राजनीतिक रूपमा जुन भएमा जसले पनि सत्यका लागि तयार भएर बसेको छ। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन, कसैले राजनीति जोगाउनलाई गरिबीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिर्की लगाएर म एकपल्ट फेरि टेस्ट गर्न गएर सार्वजनिक संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो, जनताको प्रतिनिधिप्रति यो तहको प्रहार मलाई स्वीकार्य छैन। आठ भए हिम्मत भए आऊ नैजाउ समय, तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर पैसाउनु त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले साथीहरूलाई चिन भ्रमण आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा यो भरोसालाई चाहिँ जोगाउनु पर्छ। दाजु रवि लामिछानेलाई म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति कुन तह कुन तरह तरिकाको पक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन आएका मानिसहरूलाई कसरी हाम्रो भाग खाना पल्किएका भएर सरकारले सङ्केत गर्न खोजेको छ। हामी भाग खाना पल्किएका होइन, हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँले देखाउनु भएको यो अभिवन्धित एकीकरणता राष्ट्रपतिको प्रहार हो, तपाईँहरूको साथ हो, तपाईँले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको खबरदारीले साथ जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैन, हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैन। खालि यसमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छोडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ, हामीले केही कडा फुलाएका छैनौँ, हामी बाहिर देशबाट आएका हौँ, हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै बन्दी गर्नुपर्ने कारण के हो? म संसार माध्यमबाट तिनीहरूले तर्फको अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार गरिरहनी छाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नेपालले आउने अनुमति पाउने बेला आएको छ, समाचार कसको भन्नुपर्ने थियो? यही संसदीय समितिले मात्र 87 अरब रुपियाँको पनि घोटाला भएको छ सहकारी भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन् तर उनीहरूको ध्यान केवल रविलाई छाने रविलाई छानेर रविलाई छाने मात्रै केन्द्र भएको छ, यो षड्यन्त्र पछिसम्म लड्नुपर्ने भएको छ। आज यहाँ उभिएर सम्पूर्ण देश विदेशको समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रता पूर्वक एउटा अपिल गर्न चाहन्छु, प्रतिवेदनले सहकारी घोटालामा यो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने
तपाईहरु निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस् संघर्ष समितिले निर्णय गरेको छ ल आउनुहोस् भनेर भन्छ भने त्यो संघर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु राष्ट्र तयार छ अब निर्णय गर्नु इनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन इनको ध्यान तपाईँ लामी छानालाई जिल्ला होइन राष्ट्रपतिलाई सिक्याउनेमा केन्द्रित छ कुन हामी हुनै हुँदैनौँ कुनै आलमै हुँदैनौँ होला एउटा रवि लामी छानीले पहल गर्यो होला तर आज एउटा व्यक्तिमा सीमित छैन राष्ट्रपतिलाई अभियान भनेको छ एउटालाई लडाउला त्यसलाई घेरौला मिडिया ट्रायल गरौँला अनि त्यस पछाडि अब यो अभियानलाई हामी कडाली हुन दिने छैनौँ फेरि पनि भन्न चाहन्छु पटक पटक न्यायिक धरातलमा न्यायिक कठघरामा उभिएर आएको कसैको अनुकम्पाले म उभिएको होइन परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्यु फिल्म भित्र फुट बजारेर मात्र हात लिएर गएको चाहिँ मलाई याद छ त्यतिखेर अन्यायमा पारेको खेलिएको छ एउटा मान्छेलाई खेल्ने एउटा मान्छेलाई खेल्ने राज्यको सम्पूर्ण एउटा मान्छेलाई जसरी पनि खेलाउनु पार्ने जुन प्रयास भएको छ मैले भनेको छु